उनासी सालको वैशाख तिस गते नेपाल सरकारले चुनाव घोषणा गरेको छ यो चुनाव नेपाली कङ्ग्रेसले र हामी सबैले म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ चा। यो चुनाव नै साठी खर्बको उसको योजना हो क्यारे लाग्छ मलाई अब तर त्यसमा अझै थप्दै जाने त्यो प्र प्रोग्रामहरू चाहिँ उसले चाहिँ त्यसमा के भनेको छ भने त्यहाँको धेरै खोटेहाङ गाउँपालिकाको आम नागरिकहरूले के भन्नुभएको छ भने अबको यहाँको जनप्रतिनिधि या खोटियाङ गाउँपालिकाको बागडोर तपाईँले सम्हाल्नुपर्छ तपाईँको काँधमा आएको छ फेरि भएर आउनुहोस् हामी तपाईँकोलाई साथ दिन तयार छौँ भन्नुभएको छ त्यसो भएको हुनाले पनि सायद मलाई लाग्छ कि अब त्यो जिम्मेवारी या उम्मेदवार बन्नबाट म टाढा भाग्नु हुँदैन कि भन्ने म आफूलाई अहिले अनुरूको तिन नम्बर क्षेत्र त्यतिखेर खोटाङ क्षेत्र नम्बर तिन थियो तल्लो बेल्ट जो अहिले हाम्रो खोटियाङ गाउँपालिकाहरू भएको छ त्यो बेल्टको म युवा तरुणहरूको प्रमुख संयोजक पनि थिएँ र फेरि पछि दुई हजार अडचालिस सालको आम निर्वाचनमा युवा सङ्घ युवा तरुण दलको चाहिँ त्यतिखेर निर्वाचन परिचालन समितिको पूर्ण संयोजक तिस सालको प्रजातन्त्र स्थापनाको निमित्त आन्दोलन हुँदा जनआन्दोलन हुँदाको आन्दोलन बखतको म युवा यसमा हामी त्यतिखेर दुई हजार छत्तिस सालदेखि नै नेपालको परिवर्तन चाहने पार्टी नेपाली कङ्ग्रेस त्यो नेपाली यो राजनीति क्षेत्र भनेको चाहिँ नेपालको एउटा नीति निर्माण गर्ने र परिवर्तन गर्ने यसका निमित्त पनि राजनीति आवश्यक छ भन्ने बुझेर म नेपाली कङ्ग्रेसमा या राजनीतिमा क्रियाशील भएको हो अब हाउसबाट पास गर्ने बित्तिकै तुरुन्तै चाहिँ अब हात हतियारहरू अब अमेरिकाले सबै भित्राउने भयो भन्ने होइन उनले त विकास निर्माण गर्नको निमित्त अब दिएको बजेट हो त्यो बजेट त करिब करिब झन्डै चार पाँच अर्ब खर्ब त खर्च नै गरिसकेँ होइन नेपालमा झन्डै झन् मैले आफूले बुझेको एमसिसी चाहिँ यो उन्नाइस सय तिन सालतिरबाट नेपालमा यसको प्रवेश सुरु भएको छ नेपाली कङ्ग्रेस खोटियाङ गाउँपालिकाको सायद पार्टीले जिम्मेवारी दिँदाखेरि म अध्यक्ष पनि उम्मेद्वार बन्न सक्छु र अब प्रदेशको एक नम्बर प्रदेशको उम्मेद्वार पनि बन्न सक्छु सांसदको प्रतिनिधि अब सभा नै भनौँ या अब अहिले चाहिँ प्रदेश चुनावको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ एकदमै व्यक्तिगत चाहिँ ठुलो स्वार्थमा डुबेको यो अवस्था छ तर मैले अहिलेसम्म करिब करिब पनि प्रायः भन्ने के गरेको छु भने हामी लोभी पापी हुनु भएन यो लोभी पापी हुनाको कारण नेपाली जनताले यो नेपाली राजनीतिमा ठुलो विडम्बना र ठुलो दुःख प्राप्त भएको छ त्यसले अहिले ब्रिटिसमा पैदा भएको छ नेपाली आम नागरिकहरू आम जनताहरू राजनीति भन्ने शब्द सुन्दाखेरि कहिलेकाहीँ उहाँहरू एकदमै त्यो राजनीति शब्दबाट एकदमै उहाँहरू त्रसित अथाह सम्पत्ति कमाउने अनि एकदमै सात पुस्ता नौ पुस्ता पुग्ने चाहिने पुँजी सङ्कलन गर्ने यो खालको क्रियाकलापहरूबाट टाढा रहनुपर्छ भन्ने मैले गरेको छु र म आफू करिब चार महिना दुई हजार छप्पन्न सालमा मन्त्री वनराज्य मन्त्रीज्यूको म स्वकीय सचिव भएर सञ्चालन गरिरहँदा मैले जिम्मेवारी अधा गरेर नेपाली जनताको जिम्मेवारी पुरा गर्नको निमित्त लोभ गरेर होइन पाप सोच गरेर होइन भनेर भन्नु मेरो नेताजीहरूले गरेको क्रियाकलापहरूबाट कहिलेकाहीँ म असन्तुष्ट पनि हुन्छु र फेरि आकर्षित भएर उनीहरूलाई नेताजीहरूलाई सिधै म आफै डाइरेक्ट गएर पनि भन्ने गर्छु कि तपाईँहरूले यसरी थुप्रै भ्रष्टाचार गर्नुभयो भन्ने खबर छ यसरी गर्नु भएन ना आम नागरिकहरू चाहिँ भोकले प्यासले अब अत्तालिरहनु भएको छ तडपिरहनु भएको छ उहाँहरूको जिम्मेवारीका निमित्त पो हामीले राजनीति गरेको हो त कारणले मैले यो राजनीतिलाई सही सदुपयोग गर्नुपर्छ दुरुपयोग होइन भन्ने र मेरो नेपाली कङ्ग्रेसकै नेताहरूलाई पनि मैले धेरैलाई भन्ने गरेको छु कि तपाईँहरू सुध्रिनुहोस् नेपाली काङ्ग्रेसको म त कङ्ग्रेसमा भएको कारणले मसँग पनि सायद हुन्थ्यो होला दुई हजार छप्पन्न सालतिर काठमाडौँमा चार पाँचवटा घर मैले पनि बनाउँथेँ त्यस्तो अपर्च्युनिटी अवसर नपाएको मैले होइन पाएर पनि मैले त लोभ चाहिँ आएन म कहाँ लोभ र पापहरू आएन त्यो लोभ र पाप नआएको कारण आफै खानुपर्छ आफै लाउनुपर्छ यदि भन्ने त्यो सोच भएको यदि हो भने मसँग पनि अहिले निकै सुख सुखसहाल हुन्थ्यो होला सायद तपाईँ हामीसँग अहिले भेट पनि हुँदैन थियो होला पड्काउने या खर खजानाहरू या बन्दोबस्तीका सामग्रीहरू भित्राउनको निमित्त यहाँ त्यसै भित्रिँदैन के तपाईँको मैले आफूले बुझेको चाहिँ यसको सुरक्षा समितिको कुनै पनि जातिको भाषा समाप्त हुनु भनेको त्यो जाति नै समाप्त हुनु हो हौवा हौवा अनलाइन टिभी तपाईँहरूकै दुःख सुखका साथीहरूलाई हेरेर बसिरहनु भएको यहाँहरू सबै सबैमा सेवा हौवा नमस्ते भाषा संस्कार संस्कृति सम्वर्धन गर्दै साहित्य सूचना र मनोरञ्जन प्रस्तुतिहरू पस्कदै आइरहेको यस हौवा अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता बुङ्गातुङ चामलिङ तपाईँहरूको आफ्नै यस हौवा अनलाइन टिभीलाई तपाईँहरूले गर्नुभएको माया र सद्भावको लागि हामी सपरिवार आभारी छौँ र आगामी दिनमा पनि यस्तै यस्तै माया अपेक्षा गर्दछौँ यसै हा गरी यदि हजुरहरूले यो हौवा अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो टिभी यहाँहरूको आफ्नै हो आफ्नै सम्झेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिन हुन विनम्र अनुरोध गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजको बसाइमा हुनुहुन्छ उहाँ हुनुहुन्छ खोटेहाङ गाउँपालिकाका राजनीतिज्ञ व्यक्तित्व प्रेमकुमार राई उहाँसँग उहाँलाई यस कार्यक्रममा स्वागत छ दाजु नानी तपाईँलाई हाम्रो दाजु आराम कुशलै हुनुहुन्छ के गर्दै हुनुहुन्छ आजभोलि म हालसम्म आरामै छु हजुर मलाई पनि ठिकै छ आरामै कुशलै छु भन्नुपर्छ दाजु दाजु तपाईँ राजनीतिक गर्दै आउनु भएको छ भने खास राजनीतिमा प्रवेश गर्नुभएको कहिले हो र किन चाहिँ प्रवेश गर्नुभयो त दाजु प्रश्नको लागि धन्यवाद छ बहिनी म नेपाली राजनीतिमा दुई हजार छत्तिस सालबाट दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहबाट राजनीतिमा म प्रवेश गरेँ र अहिले दुई हजार अठत्तर सालमा अठहत्तर सालसम्म आइपुग्दा क्रियाशील राजनीति आ, को राजनीति गरिरहेको छु त्यसमा हामी त्यतिखेर दुई हजार छत्तिस सालदेखि नै नेपालको परिवर्तन चाहने पार्टी नेपाली कङ्ग्रेस त्यो नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठनहरूबाट म क्रियाशील हुँदै हालसम्म अहिले त्यसको नेपाली कङ्ग्रेसको जिम्मेवारी लिएर काम गरिरहेको छु यो राजनीति क्षेत्र भनेको चाहिँ नेपालको एउटा नेतृत्व निर्माण गर्ने र परिवर्तन गर्ने यसका निमित्त पनि राजनीति आवश्यक छ भन्ने बुझेर म नेपाली कङ्ग्रेसमा या राजनीतिमा क्रियाशील भएको हो नानी हजुर दाजु खोटेहाङ गाउँपालिकाको अध्यक्षको प्रत्याशी उम्मेद्वार कहिले उठ्नुभएको थियो धन्यवाद म यो नेपालको पहिलो एउटा केन्द्रीकृत राज्यलाई विकेन्द्रीकरण जो संविधान हामीले दुई हजार त्रिहत्तरमा निर्माण गऱ्यौँ त्यस पछाडिको पहिलो सङ्घीय राज्य घोषणाहरू घ भइसकेपछिको प्रथम स्थानीय तहको जो चुनाव भएको थियो दुई हजार चौहत्तरमा त्यो दुई हजार चौहत्तर सालको चुनावमा म नेपाली कङ्ग्रेसको तर्फबाट खोटेहाङ गाउँपालिकाको अध्यक्षको उम्मेद्वार भएको थिएँ र केही थोरै झिनो मतले म पराजित भएँ त्यहाँ खोटेहाङ गाउँपालिकाको नागरिक आम नागरिकहरूले मलाई जिम्मेवारी थोरै दिनुभयो केही चाहिँ अलिक केही चाहिँ ले दिनु भएन त्यसमा पनि म सन्तुष्ट खुसी नै छु कि हामी राजनीति कर्मीहरू पराजय हुँदा चाहिँ एकदम कमजोर मानसिकता र विजय हुँदा चाहिँ एकदमै खुसी गर्ने भन्ने रहेन हामीले अहिलेसम्म के त हो भन्दाखेरि एकदमै त्यो बेलामा पनि हामीले भनेका थियौँ कि जिम्मेवारी तपाईँहरूले दिनुभयो भने म तपाईँहरूको सिपाही भएर म काम गर्छु यदि दिनु भएन भने पनि सिपाही नै भएर काम गर्छु भनेको थिएँ त्यसैले त्यो दुई सालको म प्रत्याशी कङ्ग्रेसको उम्मेद्वार हो बहिनी ए हजुर दाजु नेपाली काङ्ग्रेसको पार्टीमा कार्यकाल बिताउँदै गर्दा आ, के के जिम्मेवारीहरू निभाउँदै आउनुभएको छ के के जिम्मेवारीहरू चाहिँ निभाउनु भयो त दाजु म नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गरिसकेपछि नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सदस्यको रूपमा त्यतिखेर चाहिँ बहुदल र निर्दलको चुनावको समय ताकत त्यो बेला एकदम चाहिँ आ, हामी लुकेर सङ्गठन गर्नुपर्ने थियो त्यो समयमा मैले विद्यार्थी सङ्घको जिम्मेवारी सदस्य क्षेत्र क्षेत्रीय सदस्यको रूपमा जिम्मेवारी लिएँ दुई हजार छत्तिस सालमा त्यस पछाडि फेरि उन्चालिस सालतिर तरुण दलमा जिम्मेवारी लिएँ त्यसो हुँदै फेरि दुई हजार छ्यालिस सालको प्रजातन्त्र स्थापनाको निमित्त आन्दोलन हुँदा जनआन्दोलन हुँदाको आन्दोलन बखतको म युवाहरूको तिन नम्बर क्षेत्र त्यतिखेर खोटाङ क्षेत्र नम्बर तिन थियो तल्लो बेल्ट जो अहिले हाम्रो खोटियाङ गाउँपालिकाहरू भएको छ त्यो बेल्टको म युवा तरुणहरूको प्रमुख संयोजक पनि थिएँ र फेरि पछि दुई हजार अडचालिस सालको आम निर्वाचनमा युवा सङ्घ युवा तरुण दलको चाहिँ त्यतिखेर निर्वाचन परिचालन समितिको पूर्ण संयोजक र फेरि पछि म दुई हजार एकाउन्नतिर नेपाली कङ्ग्रेस खोटाङ काठमाडौँ सम्पर्क समितिको सदस्य र फेरि पछि दुई हजार बाहन्न छप्पन्नमा म नेपाली कङ्ग्रेस काठमाडौँ सम्पर्क समितिको सचिव हुँदै फेरि नेपाली कङ्ग्रेस खोटाङ जिल्ला कार्य समितिको सदस्य निर्वाचित सदस्य अनि फेरि पछि कार्यवाहक सभापति र जिल्ला सहसचिवसम्म निर्वाचित भएर र फेरि मलाई नेपाली कङ्ग्रेसको सरकार रहेको बेला जो नेपाली, नेपाली कङ्ग्रेसको सरकार सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला र स्थानीय विकास मन्त्री उप प्रधानमन्त्री प्रकाशमान सिंह भएको बेला आदिवासी जनजाति जिल्ला समन्वय समिति खोटाङको उपाध्यक्ष समेतको जिम्मेवारी मैले प्राप्त गरेर र रह, त्यो जिम्मेवारीलाई सरल र सहज ढङ्गबाट पुरा पनि गरेँ भन्ने म आफूलाई लाग्छ बहिनी हजुर दाजु हाल नेपाल सरकारले पुनः स्थानीय तहको चुनाव गर्ने घोषणा गरेको छ तपाईँको उम्मेदवार बन्ने या नबन्ने के छ तपाईँको विचार धन्यवाद छ नेपाल सरकारले अहिले चुनावको घोषणा गरेको छ अब जो दुई हजार चौहत्तर सालमा चुनाव भयो उनीहरूको अवधि पनि सकिँदैछ त्यस कारणले चुनाव गर्न अपरिहार्य छ त्यसो भएको कारणले दुई हजार उनासी सालको वैशाख तिस गते नेपाल सरकारले चुनाव घोषणा गरेको छ यो चुनाव नेपाली कङ्ग्रेसले र हामी सबैले म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ चा, यो चुनावलाई र यो चुनावमा अघिल्लो स्थानीय पहिलो अब सङ्घीय राज्य स्थापना भइसकेपछिको प्रथम चुनावमा म गाउँपालिकाको अध्यक्षको उम्मेदवार बने र यसपटकको दोस्रो चुनावमा पनि भर्खरै म गाउँ पुगेर आउँदै गर्दा केही ओडाहरू भन्दाखेरि पनि ओडा नम्बर एकदेखि नौ नम्बरसम्म छ र म पाँचवटा ओडाहरू चाहिँ पूर्ण रूपमा घुमेर आउँदाखेरि त्यहाँको धेरै खोटेहाङ गाउँपालिकाको आम नागरिकहरूले के भन्नुभएको छ भने अबको यहाँको जनप्रतिनिधि या खोटेहाङ गाउँपालिकाको बागडोर तपाईँले सम्हाल्नुपर्छ तपाईँको काँधमा आएको छ तपाईँ तयारी भएर आउनुहोस् हामी तपाईँको लागि साथ दिन तयार छौँ भन्नुभएको छ त्यसो भएको हुनाले पनि सायद मलाई लाग्छ कि अब त्यो जिम्मेवारी या उम्मेद्वार बन्नबाट म टाढा भाग्नु हुँदैन कि भन्ने म आफूलाई अहिले अनुभूत भइरहेको छ त्यसो भएको हुनाले मैले नेपाली कङ्ग्रेस खोट्याङ गाउँपालिकाको सायद पार्टीले जिम्मेवारी दिँदाखेरि म अध्यक्ष पनि उम्मेद्वार बन्न सक्छु र अब प्रदेशको एक नम्बर प्रदेशको उम्मेद्वार पनि बन्न सक्छु सांसदको प्रतिनिधि अब सभा नै भनौँ या अब अहिले चाहिँ प्रदेश चुनावको चाहिँ अब मान्य सदस्यको उम्मेद्वार पनि बन्न सक्छु त्यो मसँग आफ्नो मैले पाएको अधिकार मसँग प्रयोग गर्ने अब त्यो भएको छ र त्यो ठाउँमा मैले आफूले अहिले हालसम्म लगातार राजनीतिक रूपमा क्रियाशील भएको नाताले पनि मेरो त्यो ठाउँसम्म दावा गर्ने या माग गर्ने या मैले भिड्ने या त म लड्ने क्षमता पुगिसकेको छ त्यस कारणले म प्रदेशको सांसदको पनि म उम्मेदवारी हुन सक्ने सम्भावना छ मैले हजुर दाजु तपाईँ अब हुन लागेको स्थानीय तहको चुनावमा चाहिँ अब हजुरले उम्मेदवारीमा नाम दिने बन्ने जस्तो कुरा गर्नुभयो अनि हजुरलाई चाहिँ अब त्यो कार्यकालको लागि सफल कार्यकालको लागि मेरो तर्फबाट शुभकामना छ दाजु तपाईँले अहिले मलाई धन्यवाद दिनुभयो धन्यवाद अहिले म यसलाई पूर्ण रूपमा म किन स्वीकारिनँ भन्दाखेरि अहिले चुनाव आउन केही बाँकी छ त्यसो भएको हुनाले फेरि मैले पार्टीबाट टिकट पनि प्राप्त गर्नु बाँकी छ फेरि खोटेहाङ गाउँपालिकाको जनताले आम जनताले मलाई तपाईँ प्रतिनिधि यसपटकको गाउँपालिकाको प्रमुख हुनुपर्छ भन्दै गर्दाखेरि फेरि म तुरुन्तै भइराखेको भइहालेको भन्ने होइन त्यसो भएको कारणले तपाईँले अग्रिम शुभकामना दिनुभएकोमा तपाईँलाई धन्यवाद छ म प्रयत्न प्रयास र मेरो आफ्नो राजनीतिक क्रियाशीलता चाहिँ जारी रहन्छ चा। र म भर्खरै आफ्नो गाउँपालिका भ्रमण गरेर आएको छु सायद लाग्छ तपाईँ हामी तपाईँहरूले दिनुभएको शुभेच्छा र शुभकामनालाई शक्तिको रूपमा मैले रूपान्तरण गरेर मेरो आफ्नो पालिकामा मेरो राजनीतिक क्षेत्रमा राजनीतिक क्षेत्र मेरो जिल्लामा गएर म क्रियाशील रहनेछु धन्यवाद छ हजुर धन्यवाद दाजु हालको ताजा राजनीतिक अवस्था चाहिँ के कस्तो चलिराखेको छ यसबारे पनि भनिदिनुहोस् न अहिले नेपालको राजनीति तपाईँ हामीलाई सबैलाई यत्र तत्र सर्वत्र सबैलाई थाहा छ कि नेपालको राजनीति हामीले हिजो म दुई हजार छत्तिस सालमा पढ्दै गर्दा र ने दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहमा राजनीति गरिरहँदा नेपाल विद्यार्थी विद्यार्थीसँगको राजनीति गरिरहँदा मैले के भन्ने त्यतिखेर के सोच्थेँ भने नेपालको राजनीति भनेको त परिवर्तन गर्ने जनताको सुख र दुःखमा र यो नेपाल परिवर्तन गर्नको निमित्त यसका लागि हामी राजनीति गर्नुपर्छ भन्ने हामीलाई लाग्थ्यो तर अहिले राजनीति चाहिँ स्वार्थ र तपाईँको स्वार्थ र आफ्नो व्यक्तिगत चाहिँ एकदमै व्यक्तिगत चाहिँ ठुलो स्वार्थमा डुबेको यो अवस्था छ तर मैले अहिलेसम्म करिब करिब पैँतालिस वर्षको क्रियाशील राजनीतिमा म आफूले चाहिँ कहिले पनि जिम्मेवारी प्राप्त गरेर पनि आफूलाई व्यक्तिगत स्वार्थहरू मैले अहिलेसम्म राखेको छैन त्यसो भएको कारणले अहिले जति जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ मेरै पार्टीको नेताहरू हुनुहुन्छ मैले नेताहरूलाई प्रत्यक्ष भेट्दाखेरि पनि प्राय भन्ने के गरेको छु भने हामी लोभी पापी हुनु भएन यो लोभी पापी हुनाको कारण नेपाली जनताले यो नेपाली राजनीतिमा ठुलो विडम्बना र ठुलो दुःख प्राप्त भएको छ त्यसले अहिले ब्रिटिसमा पैदा भएको छ नेपाली आम नागरिकहरू आम जनताहरू राजनीति भन्ने शब्द सुन्दाखेरि कहिलेकाहीँ उहाँहरू एकदमै त्यो राजनीति शब्दबाट एकदमै उहाँहरू त्रसित र त्यो चाहिँ एकदमै त्यो चाहिँ यस्तो शब्द हो भन्ने जस्तो खालको उहाँहरूलाई परेको छ त्योबाट हामी सचिन जरुरी छ भनेर मैले नेताज्यूहरूलाई पनि मैले भन्ने गर्छु कि कुनै जिम्मेवारीमा पुग्ने बित्तिकै अथाह सम्पत्ति कमाउने अनि एकदमै सात पुस्ता नौ पुस्ता पुग्ने चाहिँ नि पुँजी सङ्कलन गर्ने यो खालको क्रियाकलापहरूबाट टाढा रहनुपर्छ भन्ने मैले गरेको छु र म आफू करिब चार महिना दुई सालमा मन्त्री वनराज्य मन्त्रीज्यूको म स्वकीय सचिव भएर सञ्चालन गरिरहँदा मैले जिम्मेवारी अदा गरिरहँदाखेरि हामीले त्यो बेलामा हाम्रो मन्त्रीज्यूले शिवकुमार बस्नेज्यूले भन्नुभएको थियो लोभी पापी हुनु हुँदैन यदि लोभी पाप गरियो भने यो हाम्रो राजनीति हामीले भूमिले सिर्जना गरेको त्यो भूमिले पनि सराप छ लोभी लोभ गर्न हुन्न भनेर भन्नुहुन्थ्यो त्यहाँ उहाँले भन्नुभएको कुरा र अनि अहिले म नेपाली कङ्ग्रेसको पार्टीमा म लागेको बिपीले जुन बेलामा जननायक विश्वेश्वर प्रसाद कोइरालाले जुन एक दुईवटा स्लोगनहरू भन्नुभएको छ कि नेपाली जनताको जिम्मेवारी पुरा गर्नको निमित्त लोभ गरेर होइन पाप सोच गरेर होइन भनेर भन्नुभएको छ त्यसबाट म एकदम प्रशिक्षित भएर र त्यो शब्दबाट एकदमै म कन्भिन्स भएर म लागेको तर अहिले चाहिँ हाम्रै पार्टीको केही जिम्मेवार नेताजीहरूले गरेको क्रियाकलापहरूबाट कहिलेकाहीँ म असन्तुष्ट पनि हुन्छु र फेरि आकर्षित भएर उनीहरूलाई नेताजीहरूलाई सिधै म आफै डाइरेक्ट गएर पनि भन्ने गर्छु कि तपाईँहरूले यसरी थुप्रै भ्रष्टाचार गर्नुभयो भन्ने खबर छ यसरी गर्नु ना। आम नागरिकहरू चाहिँ भोकले प्यासले अब अत्तालिरहनु भएको छ तडपिरहनु भएको छ उहाँहरूको जिम्मेवारीका निमित्त पो हामीले राजनीति गरेको हो त राजनीति भनेको त यो पो हो त कि आफै कमाउँ र आफै खाऊँ आफै रमाउँ त्यो त होइन हामीले बुझेको मैले बुझेको त भन्ने पनि गरेको छु त्यस मैले यो राजनीतिलाई सही सदुपयोग गर्नुपर्छ दुरुपयोग होइन भन्ने मेरो आफ्नो विचार छ सोच छ र यसै किसिमले योबाट नै चल्नुपर्छ हामी सबै त्यसरी चलौँ भन्ने गरेको छु बहिनी हजुर दाजु तपाईँ त राजनीति गर्दै आउनुभएको छ राजनीति गर्दै गर्दा धेरै अनुभवहरू पनि गर्नुभएको छ के हामीले चाहिँ राजनीति गर्न नै जरुरी छ या छैन तपाईँको विचारमा के लाग्छ धन्यवाद छ यो हामीले यो राजनीति हिजो दुई हजार छत्तिस सालको मैले अघि जोडेँ दुई हजार छत्तिस सालबाट मैले सुरु गरेँ भने त्यतिखेर मेरो आवश्यकता के थियो भने राजनीति थिएन मेरो सोचमा मैले के लाग्थ्यो भने राजनीति त ठुला जो पञ्चायत त्यतिखेर थियो पञ्चायतको बेला हो कि उहाँहरूले गरिरहनु भएको छ त्यसो भएको कारणले मैले या अरू कोही सब कोहीले गर्न जरुरी छ भन्ने मलाई त्यतिखेर लाग्दैन थियो तर पछि के त भयो भन्दाखेरि त्यहाँ त्यतिखेरको घटनाक्रम र त्यतिखेरको परिस्थिति सबै कुराले यसो हेर्दाखेरि के देखियो त भन्दाखेरि यो राजनीतिले मान्छेलाई परिवर्तन गर्ने रहेछ र राजनीति यो अहिले जति त्यतिखेरको पञ्चायतको बेलामा चाहिँ जुन किसिमको जनतालाई अलिकति निकै दुःख र पीडा दिने गरेको जस्तो खालको या त्यो चाहिँ एकदमै परिवर्तन नभइरहेको अवस्था हो कि की। भन्ने किसिमबाट बुझेर अब हामी चाहिँ राजनीतिमा प्रवेश गऱ्यौँ अहिले चाहिँ के लाग्छ भने म चाहिँ त खुसी छु राजनीति त गर्नुपर्ने रहेछ भनेर तर अर्को कुरा चाहिँ के त भयो भन्दाखेरि अघि मैले भने जस्तै राजनीति त एउटा के हो त भने यो देश यो नागरिक सबैलाई परिवर्तन गर्ने यो आवश्यक के वस्तु नै हो तर भइदियो त के त भन्दाखेरि चाहिँ राजनीतिमा त नाम गरेर चाहिँ काम अर्को गरिदिएको कारणले फरक उसबाट अहिले चाहिँ गएको छ त्यसो भएको कारणले राजनीति त अपरिहार्य नै छ यो देशमा यो मुलुकमा यो मुलुक, मुलुक परिवर्तन गर्नको निम्ति या मुलुकलाई बनाउनको निमित्त त राजनीति नै हो राजनीतिले नै अब यो नीति निर्माण नियम सम्पूर्ण तय गर्ने भएको कारणले हरेक देश हरेक मुलुक बनाउने नै राजनीति हो त्यसो भएको हुनाले गर्दा राजनीति आवश्यक छ तर राजनीति गर्ने व्यक्तिहरू चाहिँ यस्तो हुनुपर्छ कि मैले अघि भने फेरि पुनः म दोहोऱ्याउँछु कि लोभी र पापीहरू हुन भएन यो व्यक्तित्व विशेष त्यो सोचबाट एकदमै टाढा रहेर आम नागरिकको जिम्मेवारी लिएर काम गर्नुपर्छ यदि त्यो काम गर्ने हो भने आम नागरिकहरू राजनीति भन्ने यो शब्दबाट वितृष्णा पैदा हुँदैन त्यसो भएको हुनाले मैले के त हो भन्दाखेरि राजनीति अहिले मानिसलाई अहिले आम नागरिकले सुन्दाखेरि राजनीति शब्द सुन्ने बित्तिकै है यस्तो राजनीति गर्ने यस्तो मान्छे होइन तर राजनीतिमा परिव राजनीतिमा ठुलो राजनीति शब्दमा ठुलो दम छ राजनीति शब्दमा यो एकदमै ठुलो यसको चाहिँ परिवर्तन गर्ने हो सबै हरेक कुरा चाहिँ भनौँ न गर्ने कुरा विकास निर्माण सारा कुरा गर्ने नै अब नीति निर्माण गर्ने सारा कुरा गर्ने नै यो राजनीति हो तर राजनीतिलाई चाहिँ केहीले या नेतृत्वहरूले कमाइ खाने या तपाईँको चाहिँ गरी खाने बाटो जस्तो खालको रूपमा बनाएको कारणले जनतालाई आम नागरिकलाई ब्रिटिसना पैदा भएको छ तर यो बाटो अब सुध्रिनुपर्छ जन ना नेताहरूले र मेरो नेपाली कङ्ग्रेसकै नेताहरूलाई पनि मैले धेरैलाई भन्ने गरेको छु कि तपाईँहरू सुध्रिनुहोस् नेपाली काङ्ग्रेसको त म त कङ्ग्रेसमा भएको कारणले तपाईँहरू पनि सुध्रिनुहोस् तपाईँहरूले जस्तै सोचेको हो भने मैले मसँग पनि सायद हुन्थ्यो होला दुई हजार छप्पन्न सालतिर काठमाडौँमा चार पाँचवटा घर मैले पनि बनाउँथेँ त्यस्तो अपर्च्युनिटी अवसर नपाएको मैले होइन पाएर पनि मैले त लोभ चाहिँ आएन म कहाँ लोभ र पापहरू आएन त्यो लोभ र पाप नआएको कारणले मैले अहिलेसम्म म जस्तो जन्मेको म त्यस्तै छु त्योभन्दा अरू फाल्टो छैन त्यस कारणले त्यसरी त्यतिखेर उनीहरूले जस्तो सुख सुखसयालमा बस्नुपर्छ म आफै आफै खानुपर्छ आफै लाउनुपर्छ यदि भन्ने त्यो सोच भएको यदि हो भने मसँग पनि अहिले निकै सुख सुखसयाल हुन्थ्यो होला सायद तपाईँ हामीसँग अहिले भेट पनि हुँदैन थियो होला त्यस कारणले पनि अहिले यो संयोग भन्यो त्यस कारणले तपाईँहरूलाई धन्यवाद छ यो के त हो भन्दाखेरि राजनीति चाहिँ अपरिहार्य छ तर यो शब्दलाई अलिकति गर्ने मान्छेहरूले गलत गरेको कारणले यस शब्दबाट अलिक वितिष्णा चाहिँ पैदा भएको छ धन्यवाद छ हजुर दाजु हजुरसँग कुराकानी गर्न पाएँ धेरै धेरै धन्यवाद यो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ यो कार्यक्रमको अन्त्यमा छुट्ने समयमा चाहिँ हजुरको केही कुराहरू भन्नु छ कि मैले तपाईँलाई अब अन्तमा एउटा लागेको यतिखेर भर्खरै नेपाल सरकारले अब हाउसबाटै संसद भवनबाटै विरोधका बिचमा पनि प्रमुख प्रतिपक्ष दल अहिले नेकपा एमाले चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा छ र संसद भवनमा विरोध भइरहँदा पनि एमसिसी पास भएको छ यसको सन्दर्भमा मलाई मेरो पालिकामा पनि मेरो जिल्लामा पनि धेरै ठाउँमा प्रश्नहरू गर्नुभयो र यसको विषयमा मैले त्यहाँ पनि स्थानीय पत्रकारहरूलाई र त्यहाँको जनताहरूलाई पनि मैले आफूले बुझेको एमसिसीको विषयमा मैले केही सुझाउन या बुझाउन अवसर पाएको थिएँ र यसको सन्दर्भमा तपाईँको यो हौवा टेलिभिजनमा पनि हौवा अनलाइन खबरमा खबरका लागि पनि मैले अलिकति भन्न पऱ्यो कि भन्ने म आफूलाई लागेको छ मैले आफूले बुझेको एमसिसी चाहिँ यो उन्नाइस सय तिन सालतिरबाट नेपालमा यसको प्रवेश सुरु भएको छ चा। यो चाहिँ एउटा प्रोजेक्ट हो यो एउटा आयोजना हो नेपालको लागि नेपाली जनताको लागि विकास निर्माणका लागि यो एउटा योजना त्यो चाहिँ दात्री निकाय अमेरिकाले नेपाल सरकारलाई नेपाली जनतालाई दिएको एउटा बजेट हो एमसिसी भनिएको छ यसलाई इङ्ग्लिसमा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर भन्यो अब यतापट्टि त्यसको चाहिँ एउटा छुट्टै संस्था जस्तो छ त्यसले चाहिँ शुद्ध विशुद्ध रूपमा मैले देखेको चाहिँ विकास निर्माणका कामहरू गर्छ र त्यो बेलामा कार्यालय खोल्दै गर्दा गर्दै खोल्दै गर्दा केही नेपालमा भएको क्रियाशील जो सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरू थियो त्यसलाई पनि उसले प्रपोजलहरू मागेको थियो अनि एक दुईवटा हाम्रै खोटाङ र केही पूर्वाञ्चलतिर भएको संस्थाहरूले पनि त्यो आयोजनामा त्यो अब प्रोजेक्टमा केहीले कार्यक्रम प्रपोजल पनि पेस गरेका थिए अब त्यो हुँदै हुँदै आउँदाखेरि अहिले त बाइस भयो अस्तिबाट होइन अब तपाईँको यो कति त हो भन्दाखेरि चाहिँ उन्नाइस वर्ष भयो के यो सुरुवात भएको त अहिले होइन अनि यतिखेर चाहिँ किन हो त यत्रो झगडा या द्वन्द्व भएको राजनीतिक रूपमा भन्ने विषयमा चाहिँ के त हो भन्दाखेरि यसले के बुझ्यो भन्नुहोला भने सायद कतिले बुझ्न चाहिँ सबैले बुझेको छ अब यसले चाहिँ एमसिसी ल्याउने बित्तिकै या नेपाली काङ्ग्रेसले यो सञ्चालन गर्ने बित्तिकै चाहिँ अब हात हतियारहरू भित्रिनेतिर लगे क्या यहाँ केही क्रियाशील राजनीतिक दलहरू त्यसमा पनि चाहिँ के, के हो भन्दाखेरि अब त्यो हात हतियारहरू या पड्काउने या खरखजनाहरू या बन्दोबस्तीका सामग्रीहरू भित्राउनको निमित्त यहाँ त्यसै भित्रिँदैन के तपाईँको मैले आफूले बुझेको चाहिँ यसको सुरक्षा समितिको अब त्यो संयन्त्रको एउटा बैठक बस्छ नेपालको मात्रै बस्दैन त्यहाँ सारको चाहिँ बस्छ चा, बसेर अनि मात्रै त्यसको विषयमा छलफल गर्छ अनि अहिले यहाँ अब हाउसबाट पास गर्ने बित्तिकै तुरुन्तै चाहिँ अब हात हतियारहरू अब अमेरिकाले सबै भित्राउने आउने भयो भन्ने होइन उसले त विकास निर्माण गर्नको निमित्त अब दिएको बजेट हो त्यो बजेट त करिब करिब झन्डै चार पाँच अर्ब खर्ब त खर्च नै गरिसके होइन नेपालमा झन्डै झन्डै साठी खर्बको उसको योजना हो क्यारे लाग्छ मलाई अब तर त्यसमा अझै थप्दै जाने त्यो प्रो प्रोग्रामहरू चाहिँ उसले चाहिँ त्यसमा के भनेको छ भने आ, मैले सुरुको हेर्दाखेरि चाहिँ के के थियो भने इलेक्ट्रिसिटी यहाँ चाहिँ नेपालको उसमा चाहिँ धेरैभन्दा धेरै पानी अनि चाहिँ खनिज पदार्थहरूको विषय लेखेको थियो त्यहाँनिर मैले हेरेको पढ्दाखेरि त्यो बेला दुई हजार तिन सालमा मैले त्यो हेर्दाखेरि चाहिँ बिजुली पानीहरू यो जल जमिन जङ्गलको विषय जोडेको छ है त्यहाँनेरि अनि जङ्गल जमिनको विषय जोडेको छ तिनै कुरालाई पछि फेरि त्यो चाहिँ कुराहरू त्यसमा पनि के आयो भने ठुलो पानीहरूको स्रोतहरू चाहिँ नेपालबाट बगेर गयो खेर गएको छ त्यसलाई चाहिँ एउटा रिसोर्स त्यसलाई चाहिँ सक एउटा आर्थिक रूपमा चाहिँ त्यसलाई जनतालाई या नेपाललाई यो देशलाई चाहिँ आर्थिक उन्नति प्रगति गर्नको निमित्त सपोर्ट हुन्छ तपाईँ विद्युत निकाल्नुहोस् तिमीहरू विद्युत निकाल या तिमीहरू खानेहरू निर्माण गर त्यसबाट चाहिँ पैसा तिमीहरू कमाऊ बेरोजगारहरू पनि हट्छ अनि चा, तिमीहरू चाहिँ स्वरोजगार पनि बन्छौँ आत्मनिर्भर आफै हुन्छौ बन भन्नका निमित्त हो त्यो पैसाले चाहिँ तपाईँको हात हतियार लिएर या छिमेकी मुलुकहरूलाई हान्ने या अर्कोलाई पड्काउने अर्कोलाई दुःख दिने त्यस्तो खालको भन्ने चाहिँ त्यहाँ लेखेको थिएन मैले पढ्दाखेरि अहिले पनि छैन तर त्यहाँनिर उसले के ले चाहिँ छ त भन्दाखेरि त्यो संस्था सञ्चालन गर्दा या संस्था सञ्चालन गरेको समय अवधिभरि चाहिँ हाम्रो आफ्नो नियम त्यो बजेट सञ्चालन गर्दा नेपाल सरकारको पनि फेरि लगानी छ त्यसमा तिस पर्सेन्ट लगानी छ सत्तरी पर्सेन्ट चाहिँ उसको तिस पर्सेन्ट चाहिँ यस यतापट्टि नेपाल सरकारको छ त्यहाँनेरि चाहिँ दुइटाको नेपाल सरकार ने र अमेरिकन सरकार, सरकार। जा त्यो संस्थाको चाहिँ संस्थाको एउटा नीति नियमअनुसार त्यो योजना या आयोजना चल्ने चलाइने छ भनेको छ कि अनि त्यसो भनेको कुरा ले ले हो मैले आफूले बुझेको त तर अहिले यसलाई चाहिँ के गराइयो भने अफवाह फैलाएर पुरै चाहिँ हामी बिचमै नेपाली नेपाली बिचमा द्वन्द गराइयो यो द्वन्द हुनु हुँदैन भन्ने मेरो ओ, हो सन्देश हो यसले हामी बिचमा हामी नेपालीहरू आम नागरिकको चेतना चेतना स्तर उक्सिन जरुरी छ हामी सबैले बुझ्न जरुरी छ त्यसको विषयमा अध्ययन गर्न जरुरी छ कि अहिले <coughs> पछिल्लो घटनाक्रममा <coughs> के भयो त भने बाह्र बुधे व्याख्यासहित पास गरिएको छ तर बाह्र बुधेमा पनि लेखिएको केही रहेछ मैले अस्ति मात्रै फेरि अध्ययन गरेँ भनिएको त्यही रहेछ संस्थाले जे भनेको त्यही कुरालाई जोडेर गरिएको रहेछ अब पास भयो अब यसले कम्तीमा हामीले सही सदुपयोग गर्यौँ भने हाम्रो नेपालको यो देशको आर्थिक रूपमा रूपान्तरण हुन्छ उन्नयन हुन्छ आम नेपाली नागरिकको पनि चाहिँ आर्थिक उन्नति पनि हुन्छ तर अर्को नराम्रो भाषामा मैले राजनीतिक भाषामा भन्दाखेरि एउटा भाषा चाहिँ के भन्न मन लाग्यो भने नेपाली जनताहरूको आर्थिक उन्नति प्रगति भयो भने यो नेपाली नागरिकहरूले हामीलाई टेर्दैन ना। या कम्युनिस्ट पार्टीहरूले नेपालको कम्युनिस्ट पार्टी, हो ने पार्टी मात्रै होइन कि तपाईँको विश्वको कम्युनिस्टले विश्वको कम्युनिस्टले चाहिँ के हेरिरहेको छ त भन्दाखेरि अहिले छिमेकमा रहेकै हाम्रो चाइनाले के हेरिरहेको छ त भन्दाखेरि चाहिँ यो नेपाल चाहिँ एकदम तन्नम होस् यो चाहिँ खानै नपाउने मागे हिँड्ने नै होस् भन्न चाहन्छ कि त्यस्तो भयो भने चाहिँ नागरिकलाई हामी हामी हाम्रो कब्जामा राख्न सक्छौँ र रा हाम्रो पार्टीले भनेको पनि मान्ने हुन्छ भन्ने उसको सोच छ त्यो परिकल्पना छ त्यो परिकल्पनाबाट सिर्जित त्यो देशहरू त्यो पार्टीहरू पनि छन् त्यसो भएको कारणले गर्दा यो एमसिसी यो मिलिनियम च्यालेन्ज कर्पोरेसन आयोजनालाई सुरुदेखिको अहिलेसम्म लागु हुन नदिनुको पछाडि यो मैले पाएको छु तर हामी सबैले नेपालको कम्युनिस्टहरू अहिले मैले भन्दाखेरि त खोलओेको मात्रै कम्युनिस्टको भाषा मात्रै त्यो छ साँच्चीकै कम्युनिस्ट त उनीहरू छँदै छैन त्यसो भएको कारणले अब सर्वहार वर्गको कुरा गर्ने कम्युनिस्ट साथीहरू कमरेडहरू हुनुहुन्छ चा। उहाँहरूले चाहिँ अब सबैभन्दा अहिले ठुलो पुँजीपति करोडमा अब गाडी चढेर हिँड्ने उहाँहरू हुनुहुन्छ त्यसको फेरि यो एमसिसीको सबभन्दा ठुलो फाइदा लिने उहाँहरू नै हुनुहुन्छ नेताहरू फेरि म प्रेम कुमार राईले होइन तपाईँले पनि होइन उहाँले पनि होइन कसैले पनि पाउँदै छैन पाउने त फेरि भा त्यसको भागभन्डामा गर्ने उहाँहरू आफैहरू नै हुनुहुन्छ कि त्यस्तो पनि छ त्यो स्थिति त्यसमा चाहिँ को को बढी बसेर खाने भन्ने खालको प्रोपोगाडा पनि छ कि त्यो खालको स्थिति छ त्यस मैले आफूले बुझेको चाहिँ यो हो त्यस यसलाई अपव्याख्याहरू अपभ्रंशहरू गरेर जनतालाई फुट नगराउँ भन्ने मेरो चाहिँ सादर अनुरोध मेरो विनम्र अनुरोध छ उहाँहरूले यसरी नगरिदिँदाखेरि नेतृत्वहरूले नेतृत्वकर्ताले त्यसो नगरिदिँदाखेरि राम्रो हुन्छ अहिले आन्दोलन भइरहेको छ यसको विरुद्धमा यसबाट पनि नागरिकहरू झन्डै आधा जस्तो त नभनौँ केही जनताहरू त्यसमा विरोधमा हुनुहुन्छ केहीले अब त्यसको पनि चपेटामा पर्नु भएको छ कोही घाइते हुनुभएको छ कोही के हुनु भएको छ निकै अस्ति अब थुप्रैजना त्यसकारण त्यस्तो खालको नहोस् त्यस्तो नगराइयोस् भन्ने मेरो सादर अनुरोध छ अब यो क्वेसन तपाईँले अन्तिममा मलाई एउटा राख्ने दिन दिनुभयो तपाईँलाई धन्यवाद छ यो आ, यो क्वेसन अवश्य राख्ने हरेक मेरो विचारहरू राख्ने शुभ अवसर दिनुभयो यो हौवा अनलाइनलाई टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो यसो वा अनलाइन टिभीलाई टाइम समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद म एकदमै धेरै खुसी छु तपाईँसँग कुराकानी गर्न पाउँदा धन्यवाद बहिनी तपाईँहरूको पनि व्यस्तता थियो होला र एउटा विद्वान मित्रहरूले भन्नुभएको छ कि जो मानिस जहिले पनि फुर्सद बस्दैन या व्यस्त भइरहन्छ त्यो नै यो देशको या जुनसुकै ठाउँको पनि ऊ भाग्यमानी पनि हुन्छ र ऊ नै सबैभन्दा असल नागरिक पनि हुन्छ भनेको छ तपाईँहरू यो पत्रकार या सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू त कुनै पनि समय फुर्सद नभएको मैले देख्छु त्यसो भएको हुनाले यत्तिका व्यस्तताको बावजुद पनि मलाई सम्झेर आइदिनु भयो समय निकालिदिनु भयो यो बोल्ने मेरो विचार राख्ने जानी नजानिकन पनि यो विचारहरू राख्ने अवसर दिनुभयो तपाईँ लगायत हुवा अनलाइन टेलिभिजनलाई म हार्दिक हार्दिक धन्यवाद हार्दिक अभिनन्दन मेरो बहिनीलाई पनि प्रश्नकर्ता बहिनीलाई पनि यो अवसर मिलाउने मेरो प्रिय भाइ जीवनजित राई र सक्रिय रूपमा अब सञ्चार क्षेत्रको र सामाजिक क्षेत्रको काम गर्ने भाइ मेरो जीवनजित राईलाई पनि हार्दिक धन्यवाद हार्दिक अभिनन्दन गर्न चाहन्छु धन्यवाद छ चा। आजको कार्यक्रममा हामीले खोटेहाङ गाउँपालिकाका राजनीतिज्ञ व्यक्तित्व प्रेमकुमार राईसँग कुराकानी गरेका छौँ यहाँहरूलाई लागेको कुराकानी भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन र अरू साथीहरू सामु पुर्याउनलाई धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै म तपाईँहरूकै कार्यक्रम प्रस्तुत भुङ्गाङ चामलिङ पनि बिदा माग्न चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ र विज्ञ विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने नै छौँ त्यतिजेलसम्मको लागि म Car Kro press te Benatum caming La Hos namaste